राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सत्तापक्षसँग सहमति गरेर जलहरी काण्ड ढिसमिस पार्ने एमालेको प्रयास। महालेखाको प्रतिवेदनमा पनि सुनको यकिन विवरण नआएको उल्लेख। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तालिका सार्वजनिक। 2 देशीय साझेदारीका क्षेत्रमा छलफल गर्ने कार्यतालिका। पछिल्ला 2 दशकमा कुरा धेरै काम थोरै भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह आक्रोशित। नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको पूर्व प्रधानमन्त्री खनालको दाबी। अध्यक्ष ओलीमाथि भ्रष्टाचारको आरोप लाग्दा संसदमा एमालेको रोइलो। जलहरी विवादबारे छानबिन समिति गठन गर्न राप्रपाको माग। भारतमा नयाँ संसद भवनको उद्घाटनको विषयमा सत्तारूढ र विपक्षी दलबीच विवाद। 19 विपक्षी दलले कार्यक्रम बहिष्कार गर्ने। र ए डिभिजन लिगमा जौलाखेल विरुद्ध एपिएफको रोमाञ्चक जित। त्रिभुवन आर्मी र मछिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। अब न्युज विस्तारमा सुरु गरौँ। लेखनाथ दाहालको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको प्रसङ्गबाट। कोभिड सङ्कटको बेला भित्र्याइएको स्वास्थ्य सामग्री, 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको छ। शनिबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सांसद दाहालले दिएको सो अभिव्यक्ति सहितको शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। गत जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि आरोप लगाउँदै सो अभिव्यक्ति दिएको भन्दै एमाले शुक्रबार संसद बैठक अवरुद्ध पारेको थियो। एमालेले सांसद दाहालको सो अभिव्यक्तिबारे सरकारले जवाफ नदिएसम्म संसद बैठक सुचारू हुन नदिने अडान लिँदै आएको थियो। शनिबार प्रधानमन्त्री दाहालले सांसद दाहालको सो अभिव्यक्ति उचित नभएको बताएपछि एमालेले संसद बैठक सुचारू हुन दिएको हो। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताउनु भएको छ। पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरणबारे ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति थियो। शनिबार प्रतिनिधि सभा बैठक सुरु हुन बित्तिकै एमाले सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाफ दिन प्रधानमन्त्री दाहाललाई समय दिनुभएको थियो। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा संसदका रेकर्डबाट हटाउन सकिने प्रचलन गरेको पनि स्मरण गराउनु भयो। उहाँले सो प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन समेत दिनुभयो। छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा
प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँको सो जवाफ दिएपछि अहिले संसद बैठक सुचारू भएको छ। एमाले सो प्रकरणमा पार्टी अध्यक्ष एवं संसदीय दलका नेता ओलीलाई मुछेको भन्दै शुक्रबार प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। भ्रष्टाचार विरुद्ध नयाँ लडाईँ सुरु गरेको दावी गर्दै आउनुभएका प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी काण्डमा भएको अनियमितताबारे भने आँखा चिम्लिने प्रयास गर्नुभएको छ। तीन दलले यो विषय मुतलबीमा राख्ने सहमति गरेसँगै जलहरी काण्डमा भएको भनिएको अनियमितता ओलझेलमा पर्ने सङ्केत देखिएको छ। एक रिपोर्ट। शनिबार कृष्णसेन इच्छुकको स्मृति दिवसका अवसरमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध युद्ध लड्दा चौतर्फी घेराबन्दीमा परेको दावी गर्नुभयो। यसअघि उहाँले तीन प्रमुख दलको बैठकमा विपक्षी दलको बचाउमा बोल्ने र सांसदको भनाई संसदीय रेकर्डबाट हटाउने भद्र सहमति गरिसक्नु भएको थियो। हेर्नुहोस् दृश्य 1। 2080 साल ज्येष्ठ 10 गते सत्तापक्षीय माननीय लेखनाथ दाहालको भ्रष्टाचार सम्बन्धी भाषण। गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जाँदा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। नेकपाकालीन सरकारका प्रधानमन्त्री केपी ओलीको पालामा पशुपतिनाथको मन्दिरमा जलहरी राख्दा हिसाब नमिलेको कुरो जब उठ्यो संसदमा, तब हंगामा भयो। संसदमा हंगामा गर्ने अरू कोही थिएनन्, मुख्य विपक्षी दल नेकपा एमाले थियो। हेर्नुहोस् दृश्य 2। 2080 साल ज्येष्ठ 12 गते। मान्य सदस्यहरू, अब यहाँ प्रवेश गरिसकेपछि वाद प्रतिवाद भइसकेपछि यसको समाधान खोजिन्छ, तर प्रक्रियालाई नरोकिकन अगाडि बढ्नको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। हामी समय लिएर बोल्ने व्यवस्था गर्छौँ। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, विषयमा प्रवेश गरौँ। विषय यहाँको आइसकेको छ, त्यसमा ध्यान आकर्षण भएको छ, त्यसलाई अब कसरी जाने भन्ने छलफलहरू गर्दै जाउँ। मान्य सदस्यहरू, तर नेपालका दलहरूको झगडा र सहमति मौसम जस्तै छ। जलहरी काण्डले ज्येष्ठ 12 गते संसदलाई नियमित कार्यसूचीमा नै जान नदिएको एमाले शनिबार भने सत्ता पक्षसँग सहमति गरेर जलहरी काण्ड डिसमिस गर्न सफल भएको छ। प्रमुख 3 दलहरूबीच पशुपतिनाथको जलहरीमा सत्ता पक्षका सांसद लेखनाथ दाहालले बोलेको जलहरी प्रकरणको विषयलाई संसदको रेकर्डबाट हटाउने सहमतिसँगै अब एमाले 24 क्यारेटको सक्कली दल बनेको छ। उसको टाउकोमा थोपारिएको भ्रष्टाचारको सबै दागहरू पखालिएका छन्। शनिबार बिहान प्रमुख 3 दलका नेताहरू बीचको बैठकले सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई इङ्गित गरेको अभिव्यक्ति हटाउने सहमति भएसँगै जलहरी काण्डलाई दलहरूले किनारा लगाएका छन्। अजब नेपालको गजब दलहरू छन्। मुद्दा र भ्रष्टाचारसँग जोडिएको अनि शीर्ष 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू सहमति गरेर यस्ता विषय मुलतबीमा राख्न एकमत बन्छन्। यिनै दलका नेताहरू फेरि सुशासनको चर्का भाषण दिएर थाक्दैनन्। अब प्रश्न उठ्छ, सत्ता पक्षका सांसदहरूले प्रमुख प्रतिपक्षी दलका नेतालाई इङ्गित गरी जलहरी निर्माणको प्रक्रियामा सुनको भनेर पित्तलको हाल्ने काम भयो भन्ने आरोप संसदको रेकर्डबाट हटाउने दलीय सहमतिकै भरमा यत्रो अनियमितताको प्रकरण सामसुम गर्न मिल्छ त? शनिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रस्ट्याउने सहमतिले मात्रै भ्रष्टाचारको विषयमा बिट मार्न सम्भव छ त? आधुनिक डिजिटल दुनियाँमा सांसद दाहालको भनाई यत्रतत्र सर्वत्र भइसकेको छ।
जलहरी जस्तै सत्ता पक्षका सांसद दाहालले स्वास्थ्य उपकरणमा 2 अर्बको भ्रष्टाचारको कुरा पनि संसदमा अभिव्यक्ति गरेको भन्दै सो विषय पनि संसदको रेकर्डबाट हटाउने सहमति भएको बताइएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद लेखनाथ दाहालले केपी शर्मा ओलीलाई इङ्गित गर्दै पशुपतिनाथ मन्दिरको जलहरी सुनको भनेर पित्तलको लगाई भ्रष्टाचार गरेको आरोप लगाएको सवाल अब जनजनको घर घरको मुद्दा बनिसकेको छ। यो दलका नेताहरूले मिलेर छोप्ने गृष्टता भए त्यो भूकुण्डो भूमिमा बजारे जस्तो नहोला भन्न सकिन्न, किनभने भ्रष्टाचारका विरुद्धको जनविद्रोहको जग र जमिन यस्तै यस्तै काण्डहरू सामसुम पार्न खोज्दा बलिया हुँदै जाने निश्चित छ। राजनीतिक ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ। भ्रष्टाचारको फाइल खोल्ने विषयलाई लिएर दलहरू बीच यति बेला आरोप प्रत्यारोप चलिरहेको छ। अरू दल भ्रष्टाचारका फाइल खोल्ने विषयमा सहमत भए पनि नेकपा एमाले भने त्यसको विपक्षमा देखिएको छ। अरू दलका नेताको नाम जोडिएको विषयमा छानबिनका लागि ठुलो स्वर गर्ने एमाले आफ्नो पार्टी र पार्टीका नेता जोडिएको विषयलाई छानबिन गर्नुपर्छ भन्दा भने संसदको अवरुद्ध नै र संसद अवरुद्ध नै गर्यो। प्रधानमन्त्रीले भने झै भ्रष्टाचार भएको प्रमाणित भए जेल जान तयार छौँ, छानबिन गरौँ भनेर एमाले किन नभन्ने? हेरौँ यो रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गतेको प्रतिनिधि सभा बैठकमा पशुपतिनाथमा जलहरी लाउँदा सुन लाउने भनेर पित्तल लगाएको भन्दै यसको छानबिन हुनुपर्ने बताउनु भएको थियो। सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै उहाँले केपी ओली सरकारका पालामा यति ओम्नी वाइड बढी स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार मात्र नभई पशुपतिनाथमा जलहरी लाउँदा सुन लाउने भनेर पित्तल लगाइदिएर भ्रष्टाचार गरिएको छ, छानबिन हुनुपर्छ भन्दै आवाज उठाउनु भयो। बुधबारको संसद बैठकमा सांसद दाहालको अभिव्यक्ति थियो यो, तर त्यस दिन एमाले बैठकमा यसको कुनै विरोध गरेन। दाहालको तो भनाइलाई लिएर नेकपा एमाले शुक्रबार भने प्रतिनिधि सभाको बैठक चल्नै दिएन। खासमा जलहरी काण्ड सांसद दाहालले उठाएको नयाँ कुरा भनी थिएन। पशुपतिको जलहरीको विषयमा महालेखा परीक्षकको 59औं प्रतिवेदनले समेत सुनको विवरण नमिलेको भन्दै प्रश्न उठाएको थियो। प्रतिवेदनले जलहरी बनाएका बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नगरेको बताइएको छ। प्रतिवेदनमा भनिएको छ पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरेको छ। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको विवरण पनि पेश नभएको भन्दै महालेखाको प्रतिवेदनले प्रश्न गरेको हो। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7 करोड 86,46 हजार रुपैयाँ रहेको छ। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। खासमा माओवादीका सांसद दाहालले यस विषयमा ओलीलाई व्यक्तिगत आरोप नलगाई ओली सरकारको पालामा भएको भ्रष्टाचार काण्डको छानबिन हुनुपर्ने बताउनु भएको थियो। तर यस विषयमा एमाले अध्यक्ष ओली र एमाले जनले त्यसको प्रतिवाद गरेका छन्। एमाले अध्यक्ष ओलीले यस्तो बकवास आरोप एउटा जडेहाले रक्सीको तालमा हिँड्दा पनि नबोल्ने भन्दै आक्रोश पोख्नु भयो। यस्तो बकवास यो त के भने एउटा जडेहाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भने त्यसको कि त पुष्टि हुनु पर्यो। खासमा नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आएपछि यति बेला सत्तारूढ दलहरू र नेकपा एमाले बीच भ्रष्टाचारका काण्डका फाइल खोल्ने विषयलाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। एमाले माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार काण्डको छानबिनको माग गरेको छ भने माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा, रासोपा लगायतका दलले 2046 यताका उच्च ओहदाका व्यक्तिको सम्पत्ति छानबिनको माग गरिरहेका छन्। सरकारको नीति तथा कार्यक्रममा पनि 2046 साल यता उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने उल्लेख नै गरिएको छ। शिविर काण्डको बारेमा एमाले विभिन्न सार्वजनिक फोरमबाट भ्रष्टाचार भएको भन्दै रटान लगाउँदै आएको छ। तर एमाले यो कुरा उठाए भनेर माओवादीले संसद अवरुद्ध पारेको छैन। बरु प्रधानमन्त्री प्रचण्डले लडाकु शिविरमा भ्रष्टाचार नभएको र यदि प्रमाणित भए जेल जान तयार रहेको बताइसक्नु भएको छ। क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा
छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर एमाले यसो किन भन्न सकिरहेको छैन? नक्कली शरणार्थी प्रकरणमा पार्टी सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष ओलीले प्रतिवाद गर्नुभयो। उहाँले बहालवाला सांसद अनि उपप्रधानमन्त्री विरुद्ध पक्राउ पूर्जी जारी गर्नु गलत भएको बताउनु भयो। तर सर्वत्र विरोध भएपछि मात्र रायमाझीलाई निलम्बन गर्न बाध्य भएको थियो एमाले। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका केशव प्रसाद दुलालको बयानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई बालुवाटारमा गई 1 करोड रुपियाँ दिएको, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको मन्त्री क्वार्टर पुल्चोकमै पुगेर 3 करोड रुपियाँ दिएको, बादलका छोरालाई 1 करोड रुपियाँ दिएको, तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई इन्द्रजित राई मार्फत गृह मन्त्रालयका सचिवको कार्यकक्षमै 3 करोड रुपियाँ दिएको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्यलाई 1 करोड रुपियाँ दिएको, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर साकेका स्वकीय सचिव राजेश्वर स्थापितलाई 1 करोड रुपियाँ दिएको उल्लेख छ। यसमा पनि एमाले आपत्ति जनाउँदै जबरजस्ती बयान गराएको दाबी गरेको छ। एमाले बाहेक अन्य दलका व्यक्ति जोडिएको भ्रष्टाचार काण्डको चाहिँ छानबिन गर्नुपर्ने अनि एमालेका नेताहरू जोडिएको घटनाको छानबिन गर्नुपर्छ भन्दा एमालेको टाउको दुखाइ किन हुने? प्रधानमन्त्रीले भने चाहिँ भ्रष्टाचार भएको प्रमाणित भए जेल जान तयार छौँ, छानबिन गरौँ भनेर एमाले किन नभन्ने? राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पदको शपथ लिँदा ईश्वरको नाम लिन अस्वीकार गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउने सरकारी कामको नेतृत्व गर्नु आफैमा विरोधाभासी कदम हो। झन् सुनको जलहरी लगाउँदा 10 किलो ज्यादा सुनको हिसाब राफसाफ नभएको महालेखाको प्रतिवेदनले सरकारको जालझेल पुनः सतहमा ल्याइएको छ। हेरौँ यो रिपोर्ट। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। त्यो दृश्य लोकले देखेको एउटा सत्य। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ईश्वरका नाममा शपथ खान मन नलागेको देश दृश्य हो। प्रधानमन्त्रीका रूपमा शपथ खाइरहँदा ईश्वरका नाममा शपथ लिन इन्कार गर्ने एमाले अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य मसिहा ठान्ने देशकै सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमाले र तिनका नेता कार्यकर्ताले ईश्वर नमान्नु उनीहरूको सनातनी वाम राजनीतिक धर्म होला। अझ धर्मलाई अफिमको संज्ञा दिने साम्यवादी दर्शनका नेपाली हिमायती नेकपा एमालेका सर्वेसर्वा अध्यक्ष केपी ओलीले ईश्वरको नाममा शपथ लिन्न भन्नु त स्वाभाविक थियो होला। एमालेको आँखाबाट हेर्दा ईश्वर नमान्न र ईश्वरका नाममा शपथ नलिन पाइयो। एमाले र तिनका अध्यक्षलाई त्यो छुट नै भयो। तर अब उठ्छ यक्ष प्रश्न, ईश्वर नमान्ने अनि ईश्वरका नाममा शपथ नलिने एमाले अध्यक्ष ओलीको सरकारले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी किन लगाउनु परेको थियो त? यसको औचित्य र आवश्यकता के थियो? एमाले वा ओलीले धर्मलाई व्यापार र लाभको औजार बनाएको होइन भने त्यो पशुपतिनाथ भक्तिको औचित्य के हो त? एकछिन मानौ कुनै अमुक दलका नेताले पूर्वाग्रह नै राखेर पशुपतिनाथको जलहरी काण्डमा एमालेलाई बदनाम गर्ने र ओलीको मान मर्दन गर्ने प्रपञ्च गरेछन् रे। उसो भए राज्यको मुख्य अडिट अङ्ग महालेखा परीक्षकको कार्यालयले चाहिँ पशुपतिनाथको जलहरी काण्डमा हिसाब राफसाफ नगरिदिएको होला त? महालेखा परीक्षकको वार्षिक प्रतिवेदनका जगमा माननीयहरूले उठाएका प्रश्नको जवाफमा एमालेले मुडेबल प्रयोग गरेर प्रतिवाद गर्ने कि कारण प्रमाणसहित नियमसङ्गत समाधान खोज्ने? यो एमाले सामु पशुपतिनाथको जलहरी काण्डले उठाएको अर्को यक्ष प्रश्न हो। अर्को कुरा, जब जब वामपन्थीहरू सरकारमा हुन्छन् तब तब कुनै न कुनै कोणबाट धर्मलाई विवादमा पार्ने शासकीय भूलहरू हुँदै आएका छन्। पशुपतिनाथलाई जलहरी काण्डले विवादमा तान्नु पनि राजनीतिक दल र तिनका अगुवाहरूको सही कर्म होइन। धर्म मानिसको स्वैच्छिक छनौटको विषय हो। यसमा राजनीति मिसाउनु घातक छ।
एमाले जस्तो जिम्मेवार मुख्य विपक्षी दलले त पशुपतिनाथलाई विवादमा तान्ने काममा जानेर वा नजानेर झन् प्रशय दिनु हुँदैन। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा केही समस्या भए करेक्सन गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उहाँको तर्क थियो। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। लामो लडाइँपछि आएको प्रजातन्त्र हो। यसको खिलाफमा पनि एकचोटि लागेका छन्। त्यसकारण चाहिँ यस्तोहरूलाई पनि अन्यथा हुँदैन। हामी सबैले एकजुट भएर प्रजातन्त्रको सुदृढीकरण गर्ने काममा त्यस अवसरमा सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणमा योगदान पुर्याएको भन्दै नेपाल प्रेस युनियनको पनि प्रशंसा गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारहरूको पेशागत सुरक्षाका लागि अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता उल्ल्याउँदै त्यसमा साथ दिन सबै सञ्चार सम्बद्ध सङ्घ सङ्गठनहरूलाई आह्वान गर्नुभयो। सञ्चारकर्मीहरूलाई अब चाहिँ विकल्प खोज भनेर सूचना दिन थालेको भन्ने सूचनाहरू हामीसँग पनि आउन थालेका छन्। यो बेलामा श्रमजीवी पत्रकारहरूको पेशागत सुरक्षाका सन्दर्भमा हामी सबैले संयुक्त रूपमा सशक्त एउटा अभियान थाल्न जरुरी छ। यसका लागि पनि प्रेस युनियन दृढ सङ्कल्पित भएर अगाडि आउनुपर्छ भन्ने मलाई लाग्दछ र म त्यो आग्रह अपिल पनि गर्न चाहन्छु। अध्यक्ष पोखरेलले सञ्चार मैत्री कानुन निर्माणमा ध्यान दिन सरकारलाई पनि सचेत गराउनु भयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। सत्तापक्षसँग सहमति गरेर जलहरी काण्ड ढिसमिस पार्ने एमालेको प्रयास, महालेखाको प्रतिवेदनमा पनि सुनको यकिन विवरण नआएको उल्लेख। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तालिका सार्वजनिक, द्विदेशीय साझेदारीका क्षेत्रमा छलफल गर्ने कार्यतालिका। पछिल्ला 2 दशकमा कुरा धेरै काम थोरै भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह आक्रोशित, नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको पूर्व प्रधानमन्त्री खनालको दावी। अध्यक्ष ओलीमाथि भ्रष्टाचारको आरोप लाग्दा संसदमा एमालेको रोइलो, जलहरी विवादबारे छानबिन समिति गठन गर्न राप्रपाको माग। भारतमा नयाँ संसद भवनको उद्घाटनको विषयमा सत्तारूढ र विपक्षी दलबीच विवाद, 19 विपक्षी दलले कार्यक्रम बहिष्कार गर्ने। र ए डिभिजन लिगमा जौलाखेल विरुद्ध एपिएफको रोमाञ्चक जित, त्रिभुवन आर्मी र मछिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबैको राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो दायित्वमा निरन्तर सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति भएको बताउनु भयो। साथै शाहले पछिल्ला 2 दशकमा अभ्यास हुँदै आएको लोकतान्त्रिक व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै अहिले धेरै कुरा र थोरै काम भएको गुनासो समेत गर्नुभयो। विकास निर्माणका लागि एक आपसमा जुट्न पनि पूर्व राजा शाहले आग्रह गर्नुभयो।
सोचौं के नगर्दा देशलाई फाइदा हुन्छ। राष्ट्रवाद फस्टाउनलाई राष्ट्र प्रेमको खाँचो चाहिन्छ। पूर्व राजा शाहले सम्बोधन गर्दा गर्दै हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै हुटिङ पनि भएको थियो। समर्थकहरूको उक्त हुटिङपछि पूर्व राजा शाहले आफू जहाँ जहाँ पुग्यो त्यहाँ यस्तै नारा लाग्ने गरेको समेत उल्लेख गर्नुभयो। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। खनालले ज्ञानेन्द्र शाह देशका विभिन्न स्थानमा अभिनन्दनमा हिँडिरहेको भन्दै त्यस्ता गतिविधिबाट लोकतन्त्र गुम्ने स्थिति नरहेको पनि बताउनुभयो। उहाँले शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टी वा कुनै नयाँ पार्टी खोलेर संसदमा आए लोकतन्त्रको राम्रो पक्ष हुने पनि उल्लेख गर्नुभयो। एक्सरसाइज गरेर केही छैन गर्नुस्, तर यसबाट फेरि त्यो हिजोको गद्दी फिर्ता आउँछ भन्ने सपना देखेको छ भने दिउँसै आकाशतिर हेरेर देखेको सपना मात्रै हुन्छ, यो प्राप्त हुँदैन। बरु एउटा पार्टी खोल्नुहोस् या राप्रपाको अध्यक्ष बन्नुहोस्, राप्रपाको अध्यक्ष बनेर संसदमा आउनुहोस्, संसदमा आएर आफ्ना कुरा राख्नुहोस्, त्यो लोकतान्त्रिक बाटो हो। तर यो अभिनन्दनको बाटो र त्यो मन्दिरमा गएर चाहिँ मूर्ति पूजा गरेर राजतन्त्र फर्किनेवाला छैन। फरक प्रसङ्गमा पूर्व प्रधानमन्त्री खनालले पशुपतिनाथको जलहरी पित्तलको बनाइएको प्रकरण बाहिरिएको भन्दै यस बारेमा विशेष अनुसन्धान हुन जरुरी रहेको बताउनु भयो। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले ल्याइएको नीति तथा कार्यक्रमलाई आलोचनाको दृष्टिकोणले मात्रै नहेर्न विपक्षी दलका सांसदहरूलाई आग्रह गर्नुभएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सरकारमा रहँदा राम्रो देख्ने र नरहँदा देश अन्धकारमै देख्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। प्रमुख सचेतक लेखकले सरकारको नीति तथा कार्यक्रम सही विश्लेषणको साथ आएको उल्लेख गर्दै त्यसको कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारले ल्याइएको नीति तथा कार्यक्रमप्रति कटाक्ष गर्दै पानी जहाज चढ्ने अनुभूति गरेको तर त्यो कार्यान्वयन हुन नसकेको स्मरण गराउनुभयो। प्रमुख सचेतक लेखकले सरकारले ल्याइएको नीति तथा कार्यक्रमको पक्षमा आफ्नो पार्टीले मतदान गर्ने जानकारी समेत दिनुभयो। विभिन्न साधनहरूको उपयोगका बारेमा बोलेको छ। यो साध्य प्राप्त गर्नका लागि संविधानको कार्यान्वयन गर्ने, अर्थतन्त्रमा सुधार गर्ने, सुशासनको प्रत्याभूति गर्ने, शासकीय सेवा प्रवाहमा सुधार गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, रोजगारीमा वृद्धि गर्ने, पर्यावरणीय सन्तुलन गर्ने, सबै प्रकारका विभेदको अन्त्य गर्ने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, दिगो एवं भरपर्दो पूर्वाधार विकास गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत विषयमा सरल र सहज ढङ्गले नागरिकको पहुँच स्थापित गर्ने र आत्मनिर्भर हुँदै निर्यातमुखी उत्पादन व्यवस्थालाई अगाडि बढाउने आदि इत्यादि लगायतका विषयहरू यसले समावेश गरेको छ। प्रमुख सचेतक लेखकले आफू सरकारमा रहँदा देश झिलिमिली देख्ने, विपक्षमा रहँदा देश अन्धकारमै देख्ने दृष्टिले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा जान नसक्ने समेत बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशलाई
नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताउनु भएको हो। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताउनुभयो। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उहाँले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूहरूलाई शङ्का लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार भारत भ्रमणमा जानुहुने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री दाहाल भारतको 4 दिने लामो औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासले शनिबार विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीको भारत भ्रमणबारे औपचारिक घोषणा गरेका हुन्। भ्रमणमा नेपाल सरकारका मन्त्री सचिव र वरिष्ठ अधिकारी लगायतका प्रतिनिधि सहभागी हुने जानकारी दिएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। दाहालले जेठ 18 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछन्। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने विज्ञप्तिमा जनाइएको छ। नेपालको प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री प्रचण्डको यो चौथो भारत भ्रमण हो। यस भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 22औं सेन इच्छुक स्मृति दिवस श्रम गर्दै मनाइएको छ। शनिबार पार्टीले कपिलवस्तुको शिवगढीमा निर्माण गरिरहेको जनस्वास्थ्य केन्द्रको घेरा पर्खाल निर्माण गर्दै इच्छुक स्मृति दिवस मनाइएको हो। श्रम कार्यको क्रममा 240वटा पोलहरू गाडिएको थियो। श्रम कार्यको क्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव, प्रवक्ता प्रकाण्ड लगायत केन्द्रीय समितिका सदस्यहरूको सहभागिता रहेको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सरकारको ध्यान बजारमा पैसा ल्याउनेतर्फ नगएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै चौधरीले सरकारले बजारमा पैसा ल्याउने तरिकाबारे ध्यान दिनै नसकेको बताउनु भएको हो। बजारमा पैसा नल्याएसम्म अर्थतन्त्र चलायमान नहुने तर्क दिनुभयो। बजारमा सरकारले धेरै रकम भुक्तान गर्न बाँकी रहेको समेत चौधरीको भनाइ छ। निर्माण व्यवसायको रकमसहित 92 अर्ब रुपैयाँ भुक्तानी गरेपछि मात्रै बजार चलायमान हुने बताउनुभयो। नेपाल सरकारले बजारमा पैसा कसरी ल्याउने त्यो विषयमा ध्यानै दिन सकेको छैन। खाली पैसालाई कन्ट्रोल गर्ने, पैसा नियन्त्रण गर्ने, चुहावत रोक्ने अरू कुरा मात्रै गर्छ। मेरो आफ्नो प्रायोरिटी के छ भने बजारमा पैसा नल्याउनसम्म मुलुकको फाइनेन्सियली क्राइसिस हामीले मेन्टेन गर्नै सक्दैनौँ। यो विषयमा अर्थमन्त्रीले ध्यान दिनुपर्छ, सरकार सञ्चालन गर्ने मान्छेहरूले ध्यान दिनुपर्छ। त्यसपछि हामीले अहिले पनि धेरै पेमेन्ट गर्न बाँकी छ पैसाहरू। पेमेन्ट नगर्ने, मार्केटमा पैसा छैन भनेर हल्ला गर्ने कुरा हुन्छ। कम्तीमा 92 अरब जुन पैसा छ त्यसलाई हामीले पेमेन्ट गरौँ, अनि मात्रै मार्केटमा हामीले पैसा ल्याउन सक्छौँ, मार्केटलाई हराभरा बनाउन सक्छौँ।
उहाँले सरकारको नीति तथा कार्यक्रम ढिला गरी प्रस्तुत गरेको बताउनुभयो। नीति तथा कार्यक्रम समयमै नै छलफल गर्न समय पुग्ने गरी प्रस्तुत हुनुपर्ने समय निर्धारण हुनुपर्ने उहाँको भनाइ थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतमा नयाँ संसद भवनको उद्घाटन कसले गर्ने भन्नेमा सत्तारूढ र विपक्षी दलबीच विवाद बढेको छ। आइतबार प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवन उद्घाटन गर्ने तयारी गर्नुभएकोमा 19वटा विपक्षी दलहरूले विरोध गरेका हुन्। विपक्षीहरूले संसद भवनको उद्घाटन राष्ट्रपतिबाट गराउनुपर्ने माग अघि सारेका छन्, तर सो समारोहमा राष्ट्रपतिलाई बोलाइएको छैन। संसद भवनको शिलान्यास प्रधानमन्त्री मोदीले नै सन् 2020को डिसेम्बर 10मा गरेका थिए। विपक्षी दलले पुरानो संसद भवन हुँदाहुँदै आवश्यकता भन्दा पनि प्रधानमन्त्री मोदीको नाममा इतिहास बनाउन मात्रै भवन बनाइएको आरोप समेत लगाएका छन्। 64,500 वर्गमिटर क्षेत्रफल ओगटेको नयाँ भवन लोकसभामा 888 र राज्यसभामा 384 सिटको व्यवस्थापन गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। राजधानीमा जारी 37 स्मारकीय डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले जावलाखेल युथ क्लबलाई हराएको छ। शनिबार दशरथ रङ्गशालामा भएको पहिलो खेलमा एपीएफले जावलाखेललाई 2-0 गोलले हराएको हो। एपीएफको जितमा अमान्ड बिडोम र आवास लामिछानेले 1-1 गोल गरे। जितसँगै एपीएफको 22 खेलमा 29 अङ्क भएको छ। समान खेलमा जावलाखेलको 34 अङ्क छ। त्यस्तै ललितपुर स्थित च्यासल मैदानमा शनिबार नै भएको खेलमा त्रिभुवन आर्मी क्लब र मसिन्द्रा फुटबल क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै आर्मीले 22 खेलमा 30 अङ्क जोडेको छ। मसिन्द्रा 22 खेलमा 36 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने किशोरीको उमेर खुल्ने कागजात अस्पताल र वडा कार्यालयले पुनः पठाएका छन्। जिल्ला अदालत काठमाडौँले पुनः माग गरेपछि पर्साको नारायणी अस्पताल र नुवाकोट स्थित किशोरीको वडा कार्यालयले पुनः उपलब्ध गराएका हुन्। बुधबार दुवै कार्यालयबाट किशोरीको जन्म दर्ताको कागजात बुझाएका हुन्। किशोरीले आफू नाबालिग रहेको भन्दै नागरिकता लगायतका कागजात पेश गरेकी छन्। सन्दीप पक्षले किशोरी नाबालिग नरहेको प्रमाण अदालतमा बुझाएका छन्। सुरुदेखि नै किशोरी नाबालिग हुन् वा होइनन् भन्ने विवाद छ। यस्तै सर्वोच्च अदालतले छिटो टुङ्ग्याउन आदेश दिए पनि जिल्ला अदालतबाट विभिन्न बहानामा मुद्दाको पेशी सर्दै आएको छ। आगामी मङ्गलबारका लागि पेशी तोकिएको छ। यसैबीच आगामी जुन र जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्रिकेटको छनौट खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको बन्द प्रशिक्षण सुरु भएको छ। विश्वकप छनौटका लागि घोषित 22 सदस्यीय प्रारम्भिक टिम छनौट गरिएको छ। त्रिवी क्रिकेट मैदानमा 2 दिनदेखि प्रशिक्षण चलिरहँदा टिमका एक महत्त्वपूर्ण सदस्य सन्दीप लामिछाने अनुपस्थित बनेका छन्। 1.5 दशक लामो इतिहासमा नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले अहिलेसम्म अन्तर्राष्ट्रिय उपाधि जित्न सकेको छैन। अर्को साता मलेसियासँग 5 टी20 खेलको श्रृङ्खला खेल्न लागेको नेपालको लक्ष्य सिधा उपाधिमा हुनेछ। सोमबारदेखि सुरु हुने श्रृङ्खलाका लागि नेपाल टिम शनिबार मलेसिया गएको छ। प्रशिक्षक सामसन जङ थापाले 14 सदस्यीय टिमको घोषणा गरिसकेका छन्। रुबिना छेत्रीको कप्तानीमा रहने टिममा सबै अनुहार पुरानै छन्। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सत्तापक्षसँग सहमति गरेर जलहरी काण्ड ढिसमिस पार्ने एमालेको प्रयास। महालेखाको प्रतिवेदनमा पनि सुनको यकिन विवरण नआएको उल्लेख।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तालिका सार्वजनिक 2 देशीय साझेदारीका क्षेत्रमा छलफल गर्ने कार्यतालिका। पछिल्ला 2 दशकमा कुरा धेरै काम थोरै भएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह आक्रोशित। नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको पूर्व प्रधानमन्त्री खनालको दाबी। अध्यक्ष ओलीमाथि भ्रष्टाचारको आरोप लाग्दा संसदमा एमालेको रोइलो। जलहरी विवादबारे छानबिन समिति गठन गर्न राप्रपाको माग। भारतमा नयाँ संसद भवनको उद्घाटनको विषयमा सत्तारूढ र विपक्षी दलबीच विवाद। 19 विपक्षी दलले कार्यक्रम बहिष्कार गर्ने। र ए डिभिजन लिगमा जौलाखेल विरुद्ध एपिएफको रोमाञ्चक जित। त्रिभुवन आर्मी र मछिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। अहिलेलाई निज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन। नमस्कार।